तीन वर्ष भित्रमा हामीहरू प्रमुख खाद्यान्न बारी धान मकै गहुँमा आत्मनिर्भर हुने भन्ने लक्ष्य लिएको छ र यसै अनुरूप हामीले यो वर्ष झापामा धानको सुपर जोन स्थापना गरिसकेका छौँ भने अरू कञ्चनपुर कपिलवस्तु प्युठान बर्दिया र सर्लाही गरी अरू अन्य पाँचवटा जिल्लाहरूमा धानका जोनहरू कम्ती 500 हेक्टरका जोनहरू स्थापना गरी सञ्चालनमा आइसकेका छन् भने आगामी वर्ष अलिकति यो ट्रान्जिसनल फेज भएको हिसाबमा धेरै एकैचोटि नजाउँ अहिले भइरहेको संस्थापन गर्दै जाउँ भन्ने हिसाबमा धेरै थपिएको छैन। एउटा धानको टोटलमा 12 जोन थपिएको छ भने धानको एउटा जोन सिरामा आगामी वर्षको लागि थप गरिएको छ, सुपर जोन धानको थपिएको छैन र हामी 10 वर्षभित्रमा सम्भाव्यताको आधारमा धानबारीका पकेट ब्लक जोन र सुपर जोनहरू स्थापना गर्दै लानेछौँ। विशेष गरी धानको सुपर जोनको कुरा गर्दा तराई क्षेत्रमै र जोनहरूको कुरा गर्दा तराई क्षेत्रमै कन्सन्ट्रेट हुनुपर्ने जस्तो हाम्रो भौगोलिक परिवेश र जग्गाको उपलब्धताले त्यो कुरा देखाउँछ।